यसको जिम्मेवारीको हामीसँग त कुनै निकाय नै छैन, प्रदेश सरकार त एउटा मुख दर्शक बनेर बसेको हो। मैले आलोचना गरेको होइन, सही कुरामा भन्दैछु। यो भन्दा पहिला म सभामुख पनि थिएँ यहाँ प्रदेश सभाको, प्रदेश घटना घट्थ्यो, कुनै ठाउँमा डकैती भयो, कुनै ठाउँमा अपहरण भयो, कुनै ठाउँमा बलात्कार भयो, माननीयहरूले सदनमा कुरा उठाउने, अनि सभामुखजी रोलिङ गरिदिनुहोस्, म रोलिङ पनि गर्थेँ। पछि प्रदेशको गृहमन्त्रीसँग सोद्धाखेरि गृहमन्त्रीले त त्यो घटनाको थाहै हुँदैन, जबकि खास गरेर प्रदेश सरकारलाई पुलिस संयोजन गरिदिनुपर्छ। तर संयोजन नगरे पनि समन्वय गरेर जाँदा पनि धेरै कामको निकास निस्किन्छ, तर यहाँ समन्वय पनि छैन। मैले मेरै साथ घटेको घटना, म सभामुख थिएँ, म आफ्नो गाउँ गएको थिएँ, मेरै खल्तीबाट 50,000 रुपियाँ चाहिँले काटिदियो। म मुख्यमन्त्री, अब फेरि अब गृहमन्त्रीजी हुनुहुन्छ भन्नु पर्यो, म मुख्यमन्त्री भएर भर्खर गएको थिएँ यही बिहिबार। मेरै घरको बगलमा 2 किलोमिटर बगलमा हाम्रो भेन्द्रजीको विजय जुलुस आयो, म पनि सोचेँ कि ल त्यहाँ जाउँ। त्यहाँ म गएँ, त्यो दिन पनि मेरो खल्तीबाट पैसा चोरिदियो। ल, एउटा मुख्यमन्त्रीको खल्तीबाट पैसा चोरिदियो, त्यहाँको सुरक्षा कति बलियो छ। हामी गाडी लिएर जान्छौँ, ट्राफिक मोबाइलमा बोक्छौँ, त्यसले थाहा पनि छ त्यो मुख्यमन्त्री गएको भएन। यस्तो त्यसै कारण जबसम्म प्रदेश सरकारसँग समन्वय हुँदैन, संयोजन त ठुलो कुरा हो, समन्वय हुँदैन, कुनै पनि आयोग तपाईँ बनाइदिनुहोस् निष्पक्ष तरिकाले पीडितले न्याय पाउँदैन, यो मेरो विश्वासको दह पनि छ। नत्र नेपाल सरकारसँग मेरो आग्रह छ, कर्मचारी संयोजन र पुलिस संयोजन तपाईँ गरेर गरिदिनुहोस्। म यो प्रदेशमा 24 घन्टाभित्र सबै पीडितहरूले न्याय दिलाएर दोषीलाई म कालको ठाउँमा गरिदिन्छु, त्यो मेरो प्रतिबद्धता पनि छ। म मिटर ब्याजी जस्तै पीडित भएर उत्र राखेको बन्द विनाश गरेको होइन, मिटर ब्याजी भन्दा पनि बढी पीडित प्रदेश सरकारको प्रमुख भएको हैसियतले म भन्दैछु, किनभने यो प्रदेशको पुरै किसान पीडित छ। एउटा नागरिकता लिनमा पनि 5 दिन लाग्छ, एउटा ड्राइभरी लाइसेन्स लिन पनि 6 महिनासम्म मान्छेले त्यो कार्ड पाउँदैन, किनभने त्यो कार्ड काठमाडौँबाट निकाल्नेवाला छ। त्यस कारण म हाम्रो प्रधानमन्त्रीजीसँग मेरो बिन्ती पनि छ, किनभने उहाँ पनि जनयुद्धबाट परिवर्तनको लागि नै लड्नु भएको हो। हामी